नमस्ते, फारवेस्ट अनलाइन टिभी खबरको विशेष प्रस्तुतिमा उपस्थित भएको छु। म कार्यक्रम सञ्चालक केपी कलौनी र म सुभाष चन्द्र भट्ट। यस कार्यक्रममा हामी समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र आजको विशेष प्रस्तुतिमा हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य, यसैगरी सुदूरपश्चिम प्रदेश संयोजक, बौद्धिक व्यक्तित्व, युवा, डाइनामिक पर्सनालिटी, अध्ययनशील नेताको रूपमा रहनुभएका मनोज भट्ट आजको विशेष प्रस्तुतिमा हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई। आज हामी देशमा अहिले नागरिकता विधेयकको बारेमा चर्चा परिचर्चा भइरहेको यहाँहरू सबैलाई थाहा छ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीले राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा बौद्धिक तथा प्रभावशाली नेता मनोज भट्टलाई आमन्त्रण गरेका छौँ र यस विषयमा कुराकानी गर्नको लागि म यहाँलाई एउटा सबैभन्दा गम्भीर जुन विषय अहिले उठेको छ नागरिकता विधेयकको बारेमा, सत्तापक्ष र प्रतिपक्ष दुईटा खेमामा बाँडिएको छ अहिले नागरिकता विधेयकको बारेमा। खास यो नागरिकता विधेयकले गर्दाखेरि सत्तापक्ष र प्रतिपक्ष विभाजन हुनुको कारण चाहिँ के हो? यसो छ, राष्ट्रियता सार्वभौम सत्ता र अखण्डताका लागि सत्तापक्ष र प्रतिपक्ष त्यसरी एक आपसमा विभाजन हुने कुरा राम्रो होइन। जस्तै हामीले यही गत महिनामा लिपुले कालापानी र लिम्पियाधुरालाई नेपालको नक्सामा समावेश गर्ने बारेमा संसदले जुन प्रकारको ऐक्यबद्धता प्रकट गर्यो, ठिक त्यसै प्रकारको अपेक्षा नागरिकता विधेयकको बारेमा पनि जनताले गरेका छन्। अहिले नागरिकता विधेयकको बारेमा राज्य व्यवस्था तथा सुशासन समितिले जुन प्रस्ताव ल्याएको छ, यो प्रस्तावले हाम्रो देशको राष्ट्रियतालाई सुदृढ गर्ने काम गर्छ। किनभने नागरिकताको सवाल हमेसा हामीले निर्धारण गर्दाखेरि, नागरिकता सम्बन्धी नीति कस्तो बनाउने भनेर निर्धारण गर्दाखेरि हामीले हाम्रो देशको भूगोल, यहाँको साधन स्रोत, यहाँको जनसङ्ख्या र यहाँको साधन स्रोतको उपलब्धतालाई आधार बनाउनु पर्ने हुन्छ। त्यतिलाई मात्रै आधार बनाएर हुन्न, फेरि हाम्रा छिमेकीहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो छिमेकमा कस्तो प्रकारको देश छ, त्यहाँको जनसङ्ख्या कति छ, त्यसको भूगोल आकार के छ र उनीहरूले आफ्नो देशको नागरिकप्रति कुन खालको नीति अपनाएका छन् भन्ने कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। जस्तै हामीले उदाहरणको लागि हेरौँ, अमेरिकामा पर्याप्त भूमि छ, ठुलो तपाईँको चाहिँ भूगोल छ, तर त्यसलाई कन्ज्युम गर्ने, त्यसलाई उपयोग गर्ने जनशक्ति त्यहाँ छैन। त्यसो भएको कारणले गर्दाखेरि अमेरिकाले प्रत्येक वर्ष अब पिआरको माध्यमद्वारा, विवाहको माध्यमद्वारा त कुरै छोडिदिनुहोस्, डिबीको माध्यमद्वारा मात्रै संसारभरिबाट करिब 67,000 मान्छे उसले अमेरिका चाहिँ भित्राउने गर्छ। तर के त्यस प्रकारको अवस्था हाम्रो नेपालको हो त? हामीले नेपालको सन्दर्भमा हेऱ्यौँ भने त्यस प्रकारको अवस्था हाम्रो होइन। एकातर्फ उत्तरतर्फ चीन छ। चीन एउटा विशाल मुलुक हो, करिब 1.5 अरब त्यहाँको जनसङ्ख्या पुगेको छ। हाम्रो नेपालको भूगोलभन्दा 75 गुणाले त्यो ठुलो छ। ठिक त्यसै प्रकारले सिङ्गो भारतको कुरा छोडिदिनुहोस्, स्वयं उत्तर प्रदेशको कुरा, हाम्रो कैलालीसँग सीमा जोडिएको भारतको उत्तर प्रदेशको मात्रै कुरा गर्ने हो भने त्यो क्षेत्रफलको हिसाबले नेपालभन्दा 6 गुणाले बढी र जनसङ्ख्याको हिसाबले करिब 9 गुणा बढी छ। करिब उत्तर प्रदेशको जनसङ्ख्या 27 करोड छ भने यस्तो अवस्थामा हामीले नागरिकता सम्बन्धी नीति बनाउँदाखेरि यी सबै कुरालाई ध्यान दिनुपर्ने हुन्छ। तर विडम्बनाको कुरा, नेपालमा सुरुदेखि नै नागरिकताको बारेमा अत्यन्त भारतको दबावमा आएर अत्यन्त फितलो प्रकारको नीति बनाउने काम भयो, जसको कारणले गर्दाखेरि सुरुमा 2007 सालमा जनप्रतिनिधि ऐन ल्याउने काम भयो। त्यो जनप्रतिनिधि ऐनले के गर्यो भने नेपालमा बसोबास गरेका सबैलाई तपाईँको चाहिँ मतदानको अधिकार हुनेछ भनेर व्यवस्था गर्यो। सबैलाई त हुन्न मतदानको अधिकारको व्यवस्था। मतदानको अधिकारको व्यवस्था हुने भनेको नेपालीलाई मात्रै हो। तर त्यो बेला भारतबाट आएर नेपालका विभिन्न स्थानमा बसेका मान्छेलाई पनि मताधिकारको व्यवस्था गरेर त्यहीँबाट नेपालको जनसङ्ख्यालाई अतिक्रमण गर्ने, भारतीय जनसङ्ख्यालाई नेपाल भित्र्याउने कामको प्रारम्भ 2007 सालको जनप्रतिनिधि सम्बन्धी ऐनले सुरु गर्यो। सुरुमा नेपालमा 2009 सालमा हो नागरिकता कानुन बनेको। 2009 सालदेखि लिएर 2077 सालसम्म तपाईँले हेर्नुभयो भने यो वा त्यो नाममा लगातार नेपालको सरकारले भारतको दबाब थेक्न नसकेर वा नेपालको राजनीतिक अस्थिरतालाई शान्त गर्नका लागि वा आफ्नो सत्ता जोगाउनको लागि वा आफ्नो कुर्सी जोगाउनको लागि लगातार भारतीयहरूलाई नागरिकता दिँदै आएको छ। तराईमा बसेका मधेसीहरू, मुसलमानहरू, अल्पसङ्ख्यकहरू, उनीहरूलाई नागरिकता दिनुपर्छ भन्ने बारेमा हाम्रो कुनै विवाद छैन। उनीहरूलाई नागरिकता दिनुपर्छ। जुन पुस्ता दर पुस्ता नेपालमा बसेका छन् उनीहरूलाई नागरिकता दिने कुरामा कुनै
कन्साई सरकारले गर्न हुन्न, तर जुन मान्छेहरू खुला सिमानाको प्रयोग गरेर वा विवाहको आधारमा वा बसोबासको आधारमा जो नेपालमा आएर बसेका छन् उनीहरूलाई कुनै न कुनै रूपमा तपाईँको चाहिँ नागरिकता दिने काम जुन सरकारले गरिराखेको थियो, अहिले आएर कम्तीमा त्यसलाई नियन्त्रण गर्ने काम गर्यो नागरिकता ऐन 2063ले। नागरिकता सम्बन्धितमा चाहिँ विधेयक जुन 2063ले त्यसलाई रोक्ने काम गर्यो, त्यसलाई तपाईँको चाहिँ राम्रो मान्नुपर्छ, त्यसलाई सराहनीय मान्नुपर्छ। त्यसका साथै नेपाली नागरिक महिलासँग विवाह गर्ने विदेशी पुरुषलाई पनि नागरिकता दिने काम हामीले गर्न हुन्न, किनभने बसोबासको आधारमा वा तपाईँको चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताको नाममा हामीले विदेशीलाई नेपालको महिलालाई विवाह गरेका कारणले गर्दाखेरि नागरिकता दिने तपाईँको चाहिँ बाटो खुला गऱ्यौँ भने त्यसले पनि नेपालको सार्वभौम सत्ता तथा अखण्डतालाई तपाईँको चाहिँ असर पुग्छ। आज धेरैले के कुरा उठाउने गरेका छन् भने महिला र पुरुषको बिचमा विभेद भयो, किनभने महिलालाई भारतबाट वा अरू देशबाट विवाह गरेर ल्याएका कारणले गर्दाखेरि पुरुषलाई तपाईँको चाहिँ त्यो नियम लागू नहुने, अर्थात् नेपालमा 16 वर्ष जन्मेको 16 वर्षपछि नागरिकता प्राप्त गर्ने। तर त्यही मान्छेले भारतबाट वा अरू देशबाट विवाह गरेर ल्यायो भने उसले तपाईँ विवाह गरेको 7-7 वर्षसम्म पर्खिनुपर्ने भएको हुनाले यो महिला र पुरुषका बिचमा विभेद गर्यो भन्ने कुराहरू ल्याएका छन्। नागरिकताको सवाल मानव अधिकारसँग जोडिन्न। नागरिकताको सवाल विशुद्ध देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डतासँग जोडिन्छ। हामीले भारतकै कुरा हेरौँ, भारतले यसलाई मानव अधिकारसँग जोडेर हेरेको छ वा आफ्नो देशको सार्वभौम सत्ता र अखण्डतासँग जोडेर हेरेको छ। भारतको जम्मू कश्मीरमा 1956मा उनीहरूले संविधान सभाको निर्वाचन गरेर आफ्नो छुट्टै संविधान बनाएका छन्। भारतमा 2टा संविधान सभाको निर्वाचन भयो, एउटा 1947 पछि संविधान सभाको निर्वाचन भयो, तर जम्मू कश्मीरलाई भारतको प्रशासित क्षेत्र बनाइसकेपछि जम्मू कश्मीरमा पनि संविधान सभाको निर्वाचन भएको छ। संविधान सभाको निर्वाचनले बनाएको संविधानले के गर्यो भने जम्मू कश्मीरका नागरिकलाई नागरिकता प्रदान गर्ने अधिकार त्यहाँको सरकारलाई दियो। र जम्मू कश्मीरले नियम के बनायो भन्नुहुन्छ भने जम्मू कश्मीरमा बसोबास गर्ने कुनै महिलाले जम्मू कश्मीरभन्दा बाहिरको पुरुषसँग विवाह गरी भने त्यस्तो अवस्थामा उसको नागरिकता खारेज गर्ने नियम बनायो। जम्मू कश्मीरभन्दा बाहिरका मान्छेलाई जम्मू कश्मीरमा आएर तपाईँ चाहिँ जग्गा खरिदको तपाईँको चाहिँ अधिकार तपाईँको चाहिँ दिएन। त्यति मात्र नभएर विदेशबाट गएका महिलालाई समेत तपाईँको चाहिँ नागरिकता नदिने नीति बनाएका कारणले गर्दाखेरि त्यहाँका अन्तिम राजा हरि सिंहका छोरा करण सिंह जुन अहिले नेपाली काङ्ग्रेसका नेता हुन्, त्यहाँका मन्त्री भइसकेका मान्छे हुन्, उनी प्राय नेपालमा राजनीतिक अस्थिरता आएको बेलामा भारतीय सरकारका दूत भएर आउने गर्छन्। उनले नेपालका अन्तिम प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणाकी नातिनी बिहा गरेका हुन्। उनको बुवा हरि सिंहले तपाईँको चाहिँ नेपालको शारदा शमशेर जङ्गबहादुर राणाकी छोरी बिहा गरेका हुन्। उनी जनरल थिए शारदा शमशेर। तर उनका छोरा हरि सिंहले पशुपति शमशेर जङ्गबहादुर राणाकी तपाईँ चाहिँ नातिनी अर्थात् अहिले तपाईँ राप्रपाका नेता पशुपति शमशेरकी बहिनी तपाईँ चाहिँ बिहा गरेका हुन्। तर बहिनी बिहा गरेर पनि के भयो भन्नुहुन्छ भने जम्मू कश्मीरको कानुनको कारणले गर्दाखेरि यहाँबाट बिहा गरेर गएकी पशुपति शमशेरकी बहिनीले जम्मू कश्मीरको नागरिकता प्राप्त गर्न सकेनन्। ए बाबा उनीहरूले आफ्नो प्रान्तमा त्यति कडा नियम बनाउने, तर नेपालको हकमा नागरिकता सम्बन्धी नीतिलाई फित्लो बनाऊ भनेर तपाईँको चाहिँ भन्न मिल्ने कुराहरू मिल्छ। भनेपछि जुन अहिले नागरिकता विधेयक आएको छ र जुन नेपाली काङ्ग्रेस तथा मधेसवादी दलहरूले यसको विरोध गरिरहेका छन्, त्यो विरोध गर्नुको पछाडि अहिले भारतको हात हो भन्न खोज्नुभएको हो? त्यसो भए अनि यसमा नेपालको नागरिकता सम्बन्धी नीति फित्लो बनाउनमा भारतको हात छ। मैले तपाईँलाई स्मरण गराउन चाहन्छु 2072 सालमा असोज 2 गते हाम्रो संविधान जारी भइसकेपछि भारतले आर्थिक नाकाबन्दी गर्यो। आर्थिक नाकाबन्दी किन गर्यो भनेर उसको परराष्ट्र मन्त्रालय 7वटा हाम्रो संविधानसँग सम्बन्धित बुँदामा आफ्नो असहमति प्रकट गरेको थियो। यदि नेपालले ती भारतले असहमति प्रकट गरेका बुँदाहरूलाई संशोधन गर्छ भने नाकाबन्दी फिर्ता लिन्छु भनेर उनीहरूकै परराष्ट्र मन्त्रालयले भारतको परराष्ट्र मन्त्रालयले भनेको थियो। भारतको नेपालको संविधानमा असहमतिका बुँदाहरू के हुन् भन्दाखेरि संविधानको धारा 11 को उपधारा 6, ठिक त्यसै प्रकारले संविधानको धारा 289, ठिक त्यसै प्रकारले तपाईँको चाहिँ राष्ट्रिय सभामा तपाईँको तराईबाट पनितो गर्ने सवाल, यी कुराहरूमा भारतले असहमति प्रकट गरेको थियो। भारतको भनाइ के थियो भने नेपालको संविधानको धारा 11 को उपधारा 6 मा नेपाली पुरुष नागरिकले विदेशी महिला नागरिकसँग विवाह गर्यो भने उसलाई सङ्घीय कानुन बमोजिम नागरिकता दिनेछ भन्ने अहिलेको बाल व्यवस्था छ।
तर भारतको त्यो बेला भनाइ के थियो भने तुरन्त नागरिकता प्राप्त गर्नेछन् भनेर तपाईँहरूले संविधानमै लेखेर चाहिँ जानुपर्छ भन्ने कुराहरू गरेका थिए। तर त्यो बेला संविधान सभाका सदस्यहरूले वा संविधान सभामा सहभागी दलहरूले मानेनन् र अहिले त्यो संवैधानिक व्यवस्था अनुसारले सङ्घीय कानुन बनाउने काम भएको छ। त्यो बेलामा पनि भारतको जोड के थियो भने संविधानको धारा 11 को उपधारा 6 मै विदेशी महिलासँग विवाह गर्ने बित्तिकै त्यस्तो महिलाले वैवाहिक नागरिकताको आधारमा तुरन्तै नागरिकता प्राप्त गर्नुपर्छ भनेर भनेका थिए। त्यो तपाईँको चाहिँ हामीले मानेनौँ। नमानेका कारणले गर्दाखेरि के गर्यो भने भारतले हामीमाथि आर्थिक नाकाबन्दी गर्यो 5-5 महिनासम्म। नेपालमा बच्चाहरूले, वृद्धहरूले, बिरामीहरूले औषधि उपचार गर्न पाएनन्। फ्युल रोक्ने काम भयो। नेपालको तपाईँको चाहिँ मेरुदण्ड तपाईँ भाँच्ने काम भयो, भाँच्ने प्रयास गरे उनीहरूले। भने भारतको लगातार के छ भने नेपालको नागरिकता सम्बन्धी नीतिमा उसले हमेसा दबाब दिँदै आएको छ। तपाईँहरूले हेर्नुभयो भने भारतको गृह मन्त्रालयले 1980 मा एउटा तथ्याङ्क सार्वजनिक गर्यो। त्यो तथ्याङ्कमा उसले के भन्यो भन्नुहुन्छ भने नेपालमा 23,18,000 मान्छेले, भारतीय मान्छेले नेपालको नागरिकता लिइसकेका छन् भनेर भने। गत उनी भारतका राष्ट्रपति पनि भए प्रणब मुखर्जी। नरेन्द्र मोदीको तपाईँको चाहिँ मन्त्रालयमा उनी परराष्ट्र मन्त्री थिए। परराष्ट्र मन्त्री भएको बेलामा उनले उत्तर प्रदेशमा आएर के भाषण गरे भन्नुहोस् त। नेपालमा भारतका 1 करोड मान्छेहरू छन्, उनीहरूलाई नागरिकताबाट विमुख गर्ने काम गरिएको छ। यदि उनीहरूमाथि अन्याय भयो भने भारत चुप लागेर बस्दैन भनेर भन्यो। यसरी तपाईँले हेर्नुभयो भने 1980 मा भारतीयहरूलाई दिएका करिब 23.5 लाख नागरिकता। अस्ति राष्ट्रिय सभामा तपाईँले हेर्नुभयो भने जितेन्द्र देव भन्ने एकजना सांसद धेरै कुर्लेका थिए। 2054 सालमा जितेन्द्र देवको नेतृत्वमा नागरिकता सम्बन्धी एउटा आयोग बनाइएको थियो र त्यो आयोगले 40,000 तपाईँको चाहिँ भारतीयहरूलाई नागरिकता दिने तपाईँको लक्ष्य बनाएको थियो। त्यो अनुसारले उसले तपाईँको चाहिँ 45,000 भारतीयहरूलाई नेपाली नागरिकता वितरण गर्ने काम गर्यो। जम्मा 3 दिनमा। हेर्नुहोस्, आयोग बनेको 3 दिनमै 45,000लाई नागरिकता दिइदियो। पछि सर्वोच्च अदालतमा मुद्दा पर्यो, त्यसलाई बदर गर्ने काम भयो। तर बदर गरेर पनि त्यो कार्यान्वयन भएको छैन। हेर्नुहोस्, यसरी तपाईँले हेर्नुभयो भने 2062-63 सालको जनआन्दोलनमा सहयोग गरेका कारणले गर्दाखेरि अन्तरिम संविधानमा जन्मको आधारमा नागरिकता दिने भनेर तपाईँले नीति छिराइदिए। हेर्नुहोस्, त्यो पनि कसरी भने 3 जना मान्छेले सिफारिस गरिदियो भने जन्मको आधारमा नागरिकता दिने। हामीले देख्छौँ यही तपाईँको चाहिँ के अरे पलियाभन्दा यताका मान्छेहरू तपाईँको चाहिँ औषधि उपचार गर्नु पर्यो भने धनगढी आउने गरेका छन्। बाँकेका तपाईँको चाहिँ जमुनातिरका तपाईँको चाहिँ मान्छेहरू तपाईँ चाहिँ हेर्नुभयो भने पारी रुपडियातिरका मान्छेहरू, नानपारासम्मका मान्छेहरू, अझ आँखा अस्पतालको हकमा त गेटासम्मकै मान्छेहरू तपाईँको चाहिँ नेपालगञ्ज आउने गरेका छन्। ठिक त्यसै प्रकारले तपाईँ महेन्द्रनगरमा आउने गरेका छन्। यसरी भारतबाट आएर नेपालमा जन्म भएका मान्छेलाई जन्मको आधारमा नागरिकता दिने भनेर कानुन बनाए, जसको परिणाम के भयो भने 20 लाख भारतीयहरूले नेपालको नागरिकता प्राप्त गरे। त्यति मात्र होइन, कैयौँ कुख्यात अपराधीहरूले पनि त्यो नागरिकता प्राप्त गरे। हेर्नुहोस्, बङ्गलादेशको तपाईँको चाहिँ कुख्यात अपराधी तपाईँ अशरफ अली भन्ने, उनले नेपालको नागरिकता प्राप्त गरे। भारतका कैयौँ मोस्ट वान्टेड गुन्डाहरूले नेपालको नागरिकता प्राप्त गरे र स्वयं नेपालमा कैयौँ तपाईँ आतङ्कवादी क्रियाकलापमा संलग्न भएका मान्छेहरूले समेत नेपालमा 3 जना मान्छेले सिफारिस गरेको आधारमा नागरिकता प्राप्त गरे। यसरी तपाईँले हेर्नुभयो भने अहिलेको संविधानको खोट अहिले जन्मको आधारमा नागरिकता दिने, नागरिकता प्राप्त गरेका सन्तानलाई वंशजको नागरिकता दिने भनेर भनेको छ। हेर्नुहोस्, अर्थात् जुन 20 लाख भारतीयहरूले नेपालको नागरिकता प्राप्त गरे, ती 20 लाख जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानलाई वंशजको नागरिकता दिँदाखेरि हामी कहाँ पुग्छौँ? उनीहरूका 3 जना सन्तान मानिदिनुहोस्। त्यस हिसाबले हो भने 60 लाखलाई दिनु पर्यो हामीले। सरदर 3 जना सन्तानलाई मात्रै हामीले काउन्ट गर्ने हो भने 60 लाखलाई दिनु पर्यो। तपाईँलाई थाहा छ, रामबहादुर थापाले कानुन नबन्दै, यो जुन अहिले विधेयक जुन संसदमा टेबल छ, यो नबन्दै उनले तपाईँ गृह मन्त्रालयबाट परिपत्र गरे, जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानलाई वंशजको नागरिकता दिनु भनेर परिपत्र गरे। परिपत्र गरेको 3 दिनमै तपाईँको चाहिँ पूर्वी तराईमा 3 लाख मान्छेले नागरिकता लिए। जम्मा 3 दिनमा। हेर्नुहोस् भने 10 लाख मान्छेले नागरिकता लिएका छन्। यसरी तपाईँले हेर्नुभयो भने खण्ड खण्डमा 1980 मा 23.5 लाख, 2062-63 मा जन्मको आधारमा 20 लाख, 20 लाखका सन्तानलाई वंशजको नागरिकता दिने हो भने 60 लाख र त्योभन्दा अगाडि तपाईँको चाहिँ 54 सालमा जितेन्द्र देवको आयोगले दिएको चाहिँ करिब 45,000 नागरिकतालाई तपाईँले जोड्ने हो भने 3 करोड तपाईँ चाहिँ नेपालीमा त 1 करोड त भारतीयहरू त भइहाल्यो त। भने 3 करोड हाम्रो जनसङ्ख्या छ, 3 करोडमा 1 करोड भारतीयहरूले नागरिकता लिइसकेका छन्।
यस प्रकारले हेर्ने हो भने नेपालको कुल जनसङ्ख्याको 33% त भारतीय भइसक्यो त। भनेपछि अहिलेसम्म जो नागरिकता दिने कानुन विगतदेखि नेपालले अवलम्बन गर्दै आइरहेको छ त्यसलाई अहिलेको सरकारले यो नागरिकता विधेयक मार्फत सच्याउन खोजेको हो भन्न खोज्नुभयो यहाँले? होइन, एउटामा मात्रै सच्याउने काम गर्यो, वैवाहिक अङ्गीकृत नागरिकतामा मात्रै सच्याउने काम गर्यो एक। दोस्रो कुरा, विदेशीले नेपाली नागरिक महिलासँग विवाह गर्यो भने त्यसलाई नागरिकता नदिने भन्ने बारेमा, दिने वा नदिने भन्ने बारेमा अहिलेको कानुन मौन छ। हाम्रो भनाइ के हो भन्नुहुन्छ भने वैवाहिक अङ्गीकृत नागरिकता अर्थात् तपाईँको चाहिँ विदेशी महिलालाई नेपालको तपाईँको नागरिकले विवाह गर्यो भने त्यसलाई 7 वर्षसम्म हामीले तपाईँको चाहिँ पर्खाउनुपर्छ। 7 वर्षपछि मात्रै उनीहरूलाई नागरिकता दिनुपर्छ भने जुन आएको छ त्यो राम्रो छ। तर त्यसका अरू पनि खतरनाक दफाहरू छन् त। त्यसका अरू खतरनाक दफा के छन् भने जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिलाई वंशजको नागरिकता दिने भनेर भनेको छ। हेर्नुहोस्, तपाईँले तिनीहरूलाई वंशजको नागरिकता दिने बित्तिकै के भयो भने भारतको जुन चाहना थियो नेपालको संविधानको धारा 289 लाई संशोधन गर्ने, त्यो त संशोधन नै गर्नु परेन नि। अब किन गर्नु परेन भने 289 ले के भन्छ भन्नुहोस् त, नेपालको राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री, त्यसपछि गएर प्रधान सेनापति, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख को हुने भन्दाखेरि वंशजको नागरिक हुने। भारतले त्यसलाई संशोधन गर्न चाहन्थ्यो। अब जन्मको आधारमा तपाईँले वंशजको नागरिकता दिदिने बित्तिकै के भयो भनेर भन्नुहुन्छ भने अब त संशोधन गर्नै परेन नि, किनभने जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानले त त्यो पदमा त जान पाउने भयो। हेर्नुहोस्, अब एक। दोस्रो कुरा, जन्मको आधारमा नागरिकता दिने त तपाईँको संसारमा कुनै देशमा छैन त कानुन। त्यो नभएका कारणले गर्दाखेरि यो जुन प्रस्तावित विधेयक छ यसको खतरनाक सबैभन्दा ठुलो दफा के हो भन्नुहुन्छ भने जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिको सन्तानलाई जुन वंशजको नागरिकता दिने भनेर भनेको छ यो सबैभन्दा खतरनाक छ। हेर्नुहोस्, तर वैवाहिक अङ्गीकृत नागरिकताको हकमा उसले जुन नीति ल्याएको छ त्यो सही छ। दोस्रो कुरा, जुन विदेशी पुरुषले नेपाली महिलालाई विवाह गर्ने भन्ने कुरा छ त्यस आधारमा उनीहरू नेपाल आएर बसोबासको आधारमा नागरिकता दिने भनेर जुन पहिला समझदारी भएको थियो त्यो यसमा मौन छ। अब हामीले बसोबासको आधारमा पनि नागरिकता दिन सक्ने अवस्थामा नेपाल छैन। हेर्नु भनेपछि अहिलेको जुन चाहिँ संसदमा टेबल भएको नागरिकता विधेयक छ यसमा पनि खतरनाक व्यवस्था चाहिँ रहेछ। त्यसो छ त, किन भन्नुहुन्छ भने वंशजको नागरिक कसलाई भन्ने, जसका पिता पुर्खा सन्तानले नेपाललाई आफ्नो रगत पसिनाले सिंचेको छ तिनीहरू वंशजका नागरिक हुन्। वंशजको नागरिकको आधार हामीले कहिले बनाउँछौँ? नेपालको आधुनिक इतिहासबाट त्यसलाई जोड्नुपर्छ। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेदेखि नेपाललाई आफ्नो रगत पसिनाले सिंचित गर्दै आएका नेपालका भूमिपुत्रहरू अर्थात् हामीहरू नेपालका वास्तविक वंशज हौँ। वंशजको नागरिकतालाई वर्णासङ्कर गर्नुहुन्न, वर्णासङ्कर गर्नु भनेको हाइब्रिड गराउनु हुन्न कि। अब अहिले त सरकारले के गर्यो भन्नुहुन्छ भने वंशजको नागरिकलाई त हाइब्रिड गरिदिने भयो। हेर्नुहोस्, भारतीयहरू जसले नेपालको नागरिकता प्राप्त गरे के को आधारमा? जन्मको आधारमा। अब उसका सन्तानहरू के हुने भए? नेपालका वंशजका नागरिक हुने भए। वंशजको नागरिकता 3 दिनमा मात्रै 3 लाख तपाईँको चाहिँ एउटै जिल्लामा तपाईँको नागरिकता वितरण भएको छ। गोरखपुरमा नौतर्वामा त अझ के लेखेको छ भन्नुहुन्छ भने नेपाल की नागरिकता यहाँ मिल्ती है भनेर धेरै ठाउँमा त्यहाँ त्यो बेला तपाईँको चाहिँ दुकान पनि खोलेर बसे। हेर्नुहोस्, नेपालको नागरिकता त यति अमूल्य भएको छ कि भारतीयहरूले यसको वेट यति घटाइदिएको छ कि भनेर साध्य छैन। हेर्नुहोस्, तर अहिले खास गरेर प्रमुख पक्ष नेपाली काङ्ग्रेस तथा मधेसवादी दलहरूले आरोप लगाइरहेछन् सरकारलाई कि सरकारले चाहिँ जबरजस्ती रूपमा यो विधेयक चाहिँ संसदमा टेबल गर्न लागेको छ, टेबल गरेको छ। यसले गर्दाखेरि सरकारले अब द्वन्द्व निम्त्याउने भयो, राष्ट्र विखण्डनतर्फ जाने भयो भनेर पनि धेरै आरोपहरू लाग्ने गरेका छन्। यसमा चाहिँ तपाईँले कतिको सत्यता देख्नुहुन्छ कि अब यो नागरिकता विधेयकको कारणले गर्दाखेरि देश विखण्डन हुने अथवा चाहिँ द्वन्द्व निम्तिने सम्भावना छ? अनि यदि यो कानुन हामीले नल्याउँथ्यौँ भने बरु चाहिँ देश विखण्डन हुन्थ्यो। प्रत्येक वर्ष पूर्वी तराईका 8 जिल्लामा मात्रै 10,000 विवाहभरि हुने गर्छ, उत्तर प्रदेश र बिहारसँग 10,000 होइन। मैले उत्तराखण्डसँग जोडेको दार्चुलाको हिसाब गरेका छैन, बैतडीको हिसाब गरेका छैन, डोलधराको केही भाग पनि उतातिर विवाह गर्छन् र यतातिर आएर तपाईँको चाहिँ डोटीको पनि साइलीगाडदेखि माथिका मान्छेहरूले तपाईँको चाहिँ कुमाऊँ, गढवाल, नैनीताल, तपाईँको चाहिँ देहरादुनतिर विवाह गर्ने तपाईँको प्रचलन छ। पूर्वी तराईका 8 जिल्लामा मात्रै हेर्नुभयो भने 10,000 तपाईँको चाहिँ विवाहवरी हुने गर्छन् प्रत्येक वर्ष। प्रत्येक वर्ष 10,000 तपाईँको चाहिँ महिलाहरू नेपाल आउने गरेका छन् र प्रत्येक वर्ष 10,000 को दरले नेपाल आएर तिनीहरूलाई हामीले परीक्षण नगरिकन नागरिकता दिने हो भने परिणाम के हुन्छ? मैले अघि तपाईँलाई बताएँ उत्तर प्रदेशको जनसङ्ख्या 27 करोड, हाम्रो जनसङ्ख्या 3 करोड, नेपालभन्दा 9 गुणाले तपाईँको चाहिँ बढी छ। अझ रमाइलो कुरा त के छ भने उत्तर प्रदेशमा तेस्रो लिङ्गीको सङ्ख्या मात्रै 90 लाख छ। हाम्रो प्रदेशको जनसङ्ख्या 25 लाख, यो सुदूरपश्चिम प्रदेशको जनसङ्ख्या
उत्तर प्रदेशमा तेस्रो लिङ्गीको सङ्ख्या 90 लाख छ। हामी कहाँ पुग्छौँ? ती 90 लाख यहाँ आउने हो तेस्रो लिङ्गी मात्रै भने पनि तपाईँको चाहिँ हाम्रा त दुईवटा स्टेट गए त, दुईवटा प्रान्त गए त होइन। अहिले दोस्रो कुरा तपाईँ चाहिँ बङ्गलादेशका रोहिङ्गा शरणार्थीहरू पनि नेपाल आइराखेका छन्। बर्माबाट भागेर, भारतबाट भागेर, बङ्गलादेशबाट भागेर नेपाल आइराखेका छन्। तिब्बतबाट तपाईँको चाहिँ भागेर आएका शरणार्थीहरू पनि यहाँ शरणार्थीहरूमा बसिराखेका छन्। उनीहरूले पनि नेपालको प्रहरी प्रशासनलाई प्रभावमा पारेर तपाईँको चाहिँ नागरिकता लिने गरेका छन्। हिजोको दिनमा हामीले हेऱ्यौँ नि त, एमाले तपाईँको चाहिँ मन्त्री बनाएका लामाहरू त तपाईँको चाहिँ 3-3वटा 4-4वटा मुलुकका नागरिक त देखे त। चीनका नागरिक पनि, अमेरिकाका नागरिक पनि, नेपालका नागरिक पनि। हेर्नुहोस्, पैसाकै बलमा हो नि त। भने यस्तो तपाईँको चाहिँ बेलामा यदि हामीले वैवाहिक अङ्ग्रेजी नागरिकता सम्बन्धी कुरालाई कडा नबनाउने हो, यसलाई फित्लो राख्ने हो भने बरु त्यसले हाम्रो देश विखण्डन हुन्छ। जहाँसम्म मधेसवादी र नेपाली काङ्ग्रेसको कुरा छ, नेपाली काङ्ग्रेसलाई मैले के अनुरोध गर्न चाहन्छु भने 64 सालमा तपाईँहरूले 21वटा सिट हार्नुभयो पूर्वी तराईको क्षेत्रबाट। सुशील कोइराला हार्यो, गिरिजाप्रसाद कोइराला हार्यो, धेरै हारे त। किन हारे भन्नु त? किन हारे भन्नुहुन्छ भने जन्मको आधारमा नागरिकता दिने काम भयो। जन्मको आधारमा नागरिकता प्राप्त गरेका भारतीयहरूले त आफ्नो मूल पार्टी मधेसवादी पार्टीलाई तपाईँको चाहिँ नागरिकता भोट हाल्थे। हेर्नुहोस्, उनीहरूले न कोइरालालाई भोट हाले, न तपाईँको चाहिँ यिनै अहिले कराइराखेकालाई भोट हाले, न माधव नेपाललाई भोट हाले। तपाईँले हेर्नुहोस् त, माधव नेपाल तपाईँको चाहिँ उहाँबाट हार्यो, गौरबाट। सुशील कोइराला बाँकेबाट हार्यो, गिरिजाप्रसाद कोइराला विराटनगरबाट हार्यो। ठाउँ ठाउँबाट हारे त। किन हारे भन्नुहोस् त? किनभने जन्मको आधारमा नागरिकता दिए, नागरिकता प्राप्त गर्ने मान्छेहरू त भारतीय थिए। भारतीयहरूले कसलाई भोट हाल्ने भन्दाखेरि आफ्नो माउ पार्टी मधेसवादी पार्टीलाई भोट हाले। अझ त्यो बेला निर्वाचन आयोगले के भन्यो भन्नुहुन्छ भने नेपालमा 30% भन्दा बढी मत फर्जी मत परे, विदेशीहरूले मत हाले भनेर भने। त्यो बेला के थियो भन्नुहुन्छ भने कुनै पनि मान्छेको नाम मतदाता नामावलीमा त्यो बेला लेखिन्थ्यो जब उसँग नागरिकता हुन्थ्यो। तर बाँकीमा के भयो भन्नुहोस् त, बाँकीमा अन्तिम समयसम्म पनि मतदाता नामावलीमा नाम समावेश हुने काम भएन। किन भएन भन्नुहुन्छ भने मतदाता नामावलीमा नाम भएका 5000 मान्छेको खोजी गर्दा मान्छेको ठेगानै भेटिन्न। हेर्नुहोस्, मतदाता नामावलीमा नाम छ, ठेगाना छ, उनीहरूसँग नागरिकता छ, तर खोजी गर्दा मान्छे भेटिन्न, ठाउँ भेटिन्न। भने त्यो बेला नि तपाईँले हेर्नुभयो भने अत्याधिक मतहरू जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिहरूले भोट हाले। उनीहरूले आफ्नो माउ पार्टी मधेसवादी पार्टीलाई मत हाले। काङ्ग्रेसलाई त हालेन त, एमालेलाई हालेन, माओवादीलाई हालेन। त्योबाट उनीहरूले के बुझ्नुपर्छ भने आफ्नो हातबाट आफैलाई खाल्टो बनाउने कामहरू, खाल्टो खन्ने काम उहाँहरूले गर्न हुन्न। उनीहरू तपाईँको चाहिँ तपाईँहरूको नामबाट आए पनि, तपाईँहरूलाई भएको बेलामा सत्ताको प्रयोग गरेर आए पनि उनीहरूले तपाईँलाई भोट हाल्ने होइनन्। अन्ततः हाल्ने कसलाई हुन् भने भारतको कठपुतली पार्टीलाई हाल्ने हुन्। भारतको कठपुतली पार्टीको नेपालको हकमा त्यो त प्रष्टै छ। हेर्नुहोस्, मधेसवादी पार्टीहरू हुन्। भारतबाट पैसा लिएर, भारतको मत प्राप्त गरेर, भारतको आडमा नेपालमा राजनीति गरिराखेका पार्टीहरू। त्यसो भएको हुनाले भोलि हाम्रो मत घट्छ कि हामी चाहिँ चुनाव जित्दैनौँ कि भन्ने अङ्कगणितको आधारमा राष्ट्रियताको सौदाबाजी गर्न हुन्न। नेपालीले भोट हाल्छ नि त उनीहरूलाई, भारतीयले भोट नहाले के भयो? र दोस्रो कुरा, स्वयं जहाँसम्म तपाईँको चाहिँ अब यो महिला र पुरुषका बिचमा विभेदको कुरा छ, उनीहरूले भारतको जम्मू कश्मीर किन विभेद भएन भनेर भन्छन्। तपाईँले सिक्किमको कुरा हेर्नुहोस्, सिक्किममा बाहिरको मान्छे गएर त्यहाँ जग्गा जमिन किन्न पाउँछ? सिक्किममा गएर तपाईँ नागरिकता लिन पाउँछ? नागाल्यान्डमा पाउँछ, मिजोरममा पाउँछ, आसाममा पाउँछ, अरुणाचलमा पाउँछ। ती त्यहाँका तपाईँ के हुन् भने संरचनात्मक व्यवस्था गरेका राज्यहरू हुन्। त्यहाँ बाहिरका मान्छेहरू गएर नागरिकता प्राप्त गर्न सक्दैनन्। उनीहरूले बाहिरका मान्छेलाई विवाह गरेर तपाईँको चाहिँ त्यहाँ लिएर गएर नागरिकता दिन सक्दैनन्। र विदेशीहरूको त कुरै छोडिदिउँ अझ हो। त्यसो भएको हुनाले अहिलेको जुन प्रस्तावित विधेयक छ, यसको मुख्य तपाईँको खतरनाक दफा त संशोधन भएको छैन। हाम्रो जोड के छ भने अहिले पनि कानुनमा व्यवस्था गर्नुपर्छ। त्यो व्यवस्था भनेको के हो भने जन्मको आधारमा गैर नेपालीहरूले प्राप्त गरेका नागरिकतामाथि छानबिन गर्ने, त्यसको लागि आयोगको व्यवस्था गर्ने, छानबिनबाट गैर नेपालीले प्राप्त गरेका नागरिकताहरूलाई खारेज गर्ने। हामी नागरिकताको मामिलामा चुक्यौँ भने हाम्रो देशको हालत फिजीको जस्तो हुन्छ। फिजीमा के भयो भन्नुहोस् त, 1972मा फिजीको सरकारले भारतीयहरूलाई नागरिकता दिने भनेर कानुन फितलो बनायो। 1996मा चुनाव हुँदाखेरि भारतीयहरू बहुमतमा पुगे, फिजीका स्थानीय जनताहरू अल्पमतमा परे। परिणाम के भयो भने हरियाणाबाट तपाईँको चाहिँ त्यहाँ गएको हरियाणाको मान्छे महेन्द्र सिंह चौधरी भन्ने फिजीको प्रधानमन्त्री भइदियो। अब अहिले एक प्रकारले गृहयुद्धकै अवस्था छ भन्दा हुन्छ फिजीमा। भारतीय मूलका मान्छे र फिजीका स्थानीय मान्छेहरूका बेलामा बिचमा जहिले पनि द्वन्द्व चलिरहन्छ। हेर्नुहोस् होइन, संसारमा कयौँ मुलुकहरू यस्ता छन् जहाँ बिना रक्तपात जन्म सङ्ग्रहको माध्यमद्वारा अरू देशमा विलय भएका छन् त। बिचमा रसियाको तपाईँले उदाहरण तपाईँले चाहिँ हेर्नुभयो भने रसियामा तपाईँको चाहिँ एउटा मुलुक जहाँ रसियनहरूको बाहुल्यता थियो, रसियाबाट अलग भएको
त्यो अहिले रसियामा आएर गाभिएको छैन। जनमतसङ्ग्रहमा रसियाको पक्षमा 96% मत हालिदियो हेर्नुहोस्। न तपाईँलाई लड्नु पऱ्यो, न आन्दोलन गर्नु पऱ्यो, न छापामार युद्ध गर्न पऱ्यो भने अहिले पनि के हो भने मधेसवादीहरूले अगाडि सारेका जुन नीतिहरू छन् वा भारतको जुन प्रकारको रणनीति हामीप्रति छ त्यो सबै कुरालाई हेर्दाखेरि वैवाहिक अङ्गीकृत नागरिकताको हकमा ठिक नीति ल्याएको छ। बसोबासको आधारमा पनि यसले ठिक नीति ल्याएको छ। किनभने पहिला संविधानमै व्यवस्था के थियो भने नेपालमा 15 वर्ष बसेको, नेपाली भाषा बोल्न जान्ने, नेपालको आर्थिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको व्यक्तिलाई अङ्गीकृत नागरिकता दिने भनेर थियो। तर अहिले त्यो संविधानमा पनि छैन। अहिलेको कानुनमा पनि बसोबासको आधारमा नागरिकता दिने कुरामा तपाईँ मौन छ। अब हामीले बसोबासको आधारमा नागरिकता दिन सक्दैनौँ। हेर्नुहोस्, तपाईँले पूर्वी तराईमा गएर हेर्नुहोस् त, पूर्वी तराईका मान्छेको माउली बिहार, पूर्वी तराईका मान्छेहरूको माउली उत्तर प्रदेश, उत्तर प्रदेश बिहारका मान्छेहरूको माउली र ससुराली नेपाल। हेर्नुहोस् भने यस्तो स्थितिमा आफ्नो जनसङ्ख्यालाई अल्पमतमा पार्ने गरी हामीले देशको नागरिकता नीति बनाउन हुन्न। अझ हाम्रो जोड त के छ भने संविधानलाई पनि संशोधन गर्नुपर्छ। संविधानमै जुन व्यवस्था छ जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानलाई नागरिकता दिने भनेर जुन भनिएको छ त्यो तपाईँ दफालाई त्यहाँबाट हामीले संशोधन गर्नुपर्छ। तपाईँले भारतमै भन्नुहोस् 1962 पछि भारतले एकजना विदेशीलाई भारतको नागरिकता दिएको छैन। हेर्नुहोस्, भारतको सर्वोच्च अदालतमा 37,000 मुद्दाहरू पेन्डिङमा छन्। त्यहाँ 15 वर्ष बसोबास गरेका, भारतीय भाषा बोल्न जान्ने, लेख्न जान्ने, लामो समयदेखि बसोबास गरेका मान्छेले पनि उसले नागरिकता दिएको छैन। भारतले भनेको आधारमा हामीले किन नागरिकता दिने? हाम्रो देशको सार्वभौम सत्ता र अखण्डतालाई किन हामीले कमजोर पार्ने? त्यसो भएको कारणले गर्दाखेरि यसका सकारात्मक र नकारात्मक दुईटै प्रावधानहरू यो विधेयकमा प्रस्तावित गरेका छन्। तैपनि एउटा अहिले नेपाली जनताको लागि खुसीको कुरा के हो भने कम्तीमा वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी नीतिलाई सच्याउने काम भयो, 7 वर्ष राख्ने काम भयो। बसोबासको आधारमा तपाईँको कानुन मौन छ। यद्यपि संविधानमा त्यो व्यवस्था छ। फेरि संविधानमा पहिलाको जस्तो छैन। तर नेपालमा बसोबास गरेको व्यक्तिलाई पनि सङ्घीय कानुनले चाह्यो भने दिन सक्ने भनेर छ। त्यो अहिले सङ्घीय कानुनले चाहेन, ठिक छ। तर यसका अरू खतरनाक दफाहरू भनेको के हो भने जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिलाई जुन वंशजको नागरिकता दिने भनेर भनेको छ त्यसले संविधानको धारा 289 लाई यसले असर पार्छ। भोलि तपाईँको मुख्यमन्त्री अङ्गीकृत नागरिकता प्राप्त व्यक्ति हुन्छ, नेपालको प्रधानमन्त्री अङ्गीकृत नागरिकता प्राप्त व्यक्ति हुन्छ। तपाईँले यही उसको बेलामा हेर्नुहोस् न, अमेरिकामा तपाईँले हेर्नुभयो भने ट्रम्पभन्दा अगाडि ओबामाको पालामा के भयो भन्नुहुन्छ भने ओबामा र त्यहाँको अर्को मान्छेले सँगै राष्ट्रपतिको उम्मेदवारी दिए। उनी क्यानाडाका मान्छे थिए, उनको पिता क्यानाडाका मान्छे थिए, आमा अमेरिकन थिइन्। उनी अमेरिकाको अङ्गीकृत नागरिकता प्राप्त व्यक्ति थिए। तर निर्वाचन आयोगले के गर्यो? निर्वाचन आयोगले ओबामाको उम्मेदवारीलाई सदर गरिदियो। जुन क्यानेडियन बुवाबाट जन्मेका, अमेरिकन आमाबाट जन्मेका उम्मेदवार थिए उनको उम्मेदवारी रद्द गरिदियो। संसारमा कहीँ पनि वंशजको आधारमा नागरिकता प्राप्त व्यक्तिलाई देशको प्रमुख कार्यकारी पदमा लैजानै मिल्दैन। लैजाने भए त सोनिया गान्धीलाई लैजान्थे त। सोनिया गान्धी उनी इटालियन नागरिक हुन्। मैनो भन्ने नाम हो उनको। उनी इटालियन नागरिक, मैनो भारत आइन्। भारत आइसकेपछि सोनिया गान्धी भइन्। वैवाहिक अङ्गीकृत नागरिकता लिइन्। तर राज्यको प्रमुख कार्यकारी पदमा त उनलाई अहिलेसम्म लगिएको छैन त। त्यति मात्र होइन, राजीव गान्धी प्रधानमन्त्री भएको बेलामा, उनी प्रधानमन्त्री निवासमा बसेको बेलामा पनि भारतीयहरूले त्यसको व्यापक विरोध गरे। हेर्नुहोस्, उनको त श्रीमती हुन् त, श्रीमती त बस्न पाउनु पर्यो। तर अर्को पक्ष पनि छ। फेरि राजीव गान्धी होइन त भारतको प्रधानमन्त्री निवास हो नि त। त्यो भारतको प्रधानमन्त्रीको निवासमा नौसेनाका जनरलहरूसँग छलफल होला, देशको राष्ट्रिय सुरक्षाको बारेमा छलफल होला, आर्थिकको बारेमा छलफल होला। त्यो छलफल गोप्य रहन्छ भन्ने कुराको के ग्यारेन्टी छ? हो त्यसले गर्दाखेरि सोनिया गान्धी राजीवसँग प्रधानमन्त्री निवासमा बसेको कुरामा भारतीयहरूले आपत्ति गरे भने अनि नेपालमा उनीले चाहेका मान्छेहरू, चाहेका नागरिकहरू यहाँको राज्यको प्रमुख कार्यकारी पदमा जान मिल्छ? हो त्यसो भएको कारणले गर्दाखेरि अहिलेको जुन प्रस्तावित नागरिकता विधेयक छ यसमा वैवाहिक अङ्गीकृत नागरिकता र बसोबासको आधारमा ल्याएको नीति ठिक छ। र फर्जी कागजपत्रहरू पेश गरेर नेपालको नागरिकता लिने विदेशीहरूलाई गरिएको जुन दण्ड जरिवाना छ त्यो कडा खालको ल्याएको छ, त्यो पनि ठिक छ। तर यसको मूल पक्ष के छ भन्नुहुन्छ भने यदि हामीले जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानलाई वंशजको नागरिकता दिनबाट रोकेनौँ भने यसले नेपालको स्थितिलाई भयावह बनाउँछ। भनेपछि अहिले सरकारले सदनमा लगेको नागरिकता विधेयक राष्ट्रको पक्षमा सकारात्मक हुँदाहुँदै पनि प्रमुख प्रतिपक्षी दल र केही मधेसवादी दलहरू भारतको प्रत्यक्ष अप्रत्यक्ष दबावमा विरोध गरिरहेका छन्। भारतको हित विपरीत हुन गइरहेको कारणले अबको नेपालको राजनीतिक मोडालिटी कस्तो हुनु पर्ला?
हुन्छ, तपाईँले भनेको प्रश्नलाई मैले अलि त सच्याम। प्रस्तुत नागरिकता विधेयकको बसोबासको आधारमा र वैवाहिक अङ्ग्रेजी नागरिकताको हकमा मात्रै राम्रो छ, अरू कुरा त खतरनाक छन्। मैले अघि पनि त्यो दोहोऱ्याएर भनेको छु। र अब नागरिकता विधेयक तपाईँको चाहिँ सरकारले जुन प्रस्तुत गरेको छ, त्यो नागरिकता विधेयक पारित भएका कारणले गर्दा संसदमा अब त्यो पेश हुन्छ, बहुमतको आधारमा त्यो पास पनि हुन्छ। त्यो पास भएका कारणले गर्दाखेरि यसले त्यस्तो चाहिँ जटिलता ल्याउने वा नेपालमा चाहिँ द्वन्द्व सृजना हुने वा यसले तपाईँ चाहिँ एउटा ठुलो आन्दोलनको रूप लिने मैले देख्दिनँ। यो एउटा नियमित प्रक्रिया हो। संसदीय परिपाटी भनेकै के हो भन्नुहुन्छ भने बहुमतको शासन, अल्पमतको प्रतिपक्ष हो। उहाँहरूलाई आफ्ना कुराहरू उठाउन अधिकार छ। तैपनि कालापानीको विषयमा नेपाली काङ्ग्रेसले जुन प्रकारको क्रेडिट नेपाली जनताबाट प्राप्त गर्यो, त्यसलाई ऋणात्मक नबनाइदियोस् भन्ने मेरो चाहिँ कामना छ। भनेपछि प्रमुख प्रतिपक्षी दल र केही मधेसवादी दलहरू अहिले विरोधमा उत्रिरहेको बेला आंशिक रूपबाट मात्रै सरकारले राष्ट्रहितको निमित्त पहल या कदम चाल्न सकेका छ। सरकार पनि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट भारतीय दबावमै छ, प्रभावमै छ। त्यो त मैले अघि नै संविधानका कुराहरू गरेँ। त्योभन्दा खतरनाक कुराहरू त जन्मको आधारमा वंशजको जुन नागरिकता दिने कुराहरू छ, त्यो नै तपाईँको चाहिँ खतरनाक छ। र दोस्रो कुरा, नागरिकतामाथि चाहिँ छानबिन हुनुपर्ने जरुरी छ। मैले अघि पनि भने जितेन्द्र देवको आयोगले, अहिलेका राष्ट्रिय सभाका माननीय जितेन्द्र देवको नेतृत्वमा 54 सालमा आयोग बनेको थियो। त्यो आयोग बनेकै 3 दिनमा 45,000 तपाईँको चाहिँ भारतीयहरूलाई नागरिकता दिने काम भयो। अब 45,000लाई नागरिकता दिएपछि सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले ती नागरिकता बदर गर्यो। तर त्यो निर्णय त कार्यान्वयन भएको छैन। हेर्नुहोस्, त्यो निर्णय कार्यान्वयन नभएपछि के भयो भनेर भन्नुहुन्छ भने जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानहरू त छँदैछन्। अब ती 45,000का सन्तानलाई पनि त नागरिकता दिनु पर्यो, त्यसपछि वंशजकै नागरिकता दिनु पर्यो। हेर्नुहोस्, यसो गर्दाखेरि के हुने भयो भने हाम्रो देशमा जुन वंशजको खास को त नागरिक, मैले अघि नै भने नेपालको आधुनिक तपाईँको राजनीतिक इतिहास जुन छ, पृथ्वीनारायण शाहको पालादेखि यताको नेपाललाई आफ्नो रगत पसिनाले सिञ्चित गर्ने हामी नेपालीहरू नै यहाँका वंशजका नागरिक हौँ। वंशजको नागरिकलाई हाइब्रिड गराउनु हुन्न, यसलाई वर्णसङ्कर गराउनु हुन्न। वर्णसङ्कर गराउने बित्तिकै यसले देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डतालाई बाधा पुग्छ। अमेरिका जस्तो मुलुकमा समेत तपाईँको चाहिँ वंशज र अङ्गिरी नागरिकतालाई फरक फरक किसिमले हेरेको छ। अङ्गिरी नागरिकता भनेको त के हो भने हामीले विदेशीलाई दिने नागरिकता हो। विदेशीलाई दिने नागरिकता हाम्रो करको कुरा होइन, हाम्रो स्वेच्छाको कुरा हो। कुनै विदेशी हाम्रो नेपालमा आए, उनलाई दिने वा नदिने कुरा मानवाधिकारसँग पनि जोडिन्न, हाम्रो हक दायित्वसँग पनि जोडिन्न। उनीहरूले राम्रो काम गर्छन् हामीले दिन्छौँ, उनीहरूले राम्रो काम गर्दैनन् हामीले दिन्नौँ, होइन? भनेपछि विभिन्न कालखण्ड र समयमा हामीले विविध किसिमका परिवर्तनहरू गऱ्यौँ र थोर बहुत रूपमा भए पनि हाम्रो राष्ट्रियता र स्वाभिमानताको पक्षमा हामीले केही निर्णयहरू लिन सकेका छौँ। तर हामी स्पष्ट रूपबाट राष्ट्रको सिङ्गो समृद्धिको लागि, हाम्रो पूर्ण स्वाभिमानको लागि अगाडि बढ्न सकिरहेका छैनौँ। यसमा भारतीय प्रभाव र अरू विदेशी राष्ट्रहरूको प्रभाव हुन सक्छ। हामी प्रभाव मुक्त हुन नसक्नुको मुख्य कारण चाहिँ के होला? यसको कुरा त के छ भने अहिले 1950 को जुन सन्धि छ, नेपाल भारत शान्ति तथा मैत्री सन्धि भनेर, त्यो बेलामा एक्सचेन्ज भएका जुन पत्रहरू छन्, पत्रको दफा 3 मा नेपाल र भारतका बीचमा मान्छेहरू निर्वाचनमा आवत जावत गर्न पाउने र भारतीय नागरिकलाई नेपालमा राष्ट्रिय तपाईँको चाहिँ नागरिक सरहको तपाईँको सुविधा दिनुपर्ने भन्ने जुन व्यवस्था छ, त्यो व्यवस्था खारेज नहुँदासम्म हाम्रो अगाडि आइपर्ने समस्या यही नै हुने। हेर्नुहोस्, किनभने भारतीय नागरिकहरू जुन यहाँ निर्वाध रूपमा आउँछन्, उनीहरूलाई हामीले के गर्न पर्यो? नेपाली नागरिक सरह तपाईँको चाहिँ उनीहरूलाई व्यवहार गर्न पर्यो। त्यो व्यवहार त हामीले गर्न सक्दैनौँ। हेर्नुहोस्, किन गर्न सक्दैनौँ भने आफ्नो नागरिकलाई व्यवस्था नगरिकनै तपाईँ चाहिँ हामीले विदेशी नागरिकलाई व्यवस्था गर्न सक्छौँ त? गर्न सक्ने भए अस्ट्रेलियामा भएका नागरिकलाई उसले किन फिर्ता पठाउँदैछ त नेपालमा? उसले त भन्यो त अस्ट्रेलियाले, अहिलेको अवस्थामा मैले आफ्नो नागरिकलाई हेर्नुपर्छ। अमेरिकाले तपाईँको चाहिँ अप्रवासन नीतिमा कडा गरेको छ। किन गरेको छ भन्दाखेरि पहिला आफ्नो नागरिकलाई हेर्ने। ठिक त्यसै प्रकारले हामीले नेपालमा प्राप्त भएका स्रोत साधन वा चाहिँ रोजगारीका अवसरहरू वा चाहिँ अन्य कुराहरूमा पहिलो प्राथमिकता हामीले हाम्रो नेपाली नागरिकलाई दिने हो। त्यसपछि गएर मात्रै तपाईँको चाहिँ 1950 को सन्धि अन्तर्गत व्यवहार गर्ने हो। त्यसैले गर्दाखेरि 1950 को सन्धिलाई हामीले खारेज गर्नुपर्छ। त्योसँग एक्सचेन्ज भएका जुन पत्राचारहरू छन् त्यसलाई पनि हामीले खारेज गर्नुपर्छ र त्यो हामीले गर्न सक्यौँ भने अहिलेको यो जुन समस्या छ, यो समस्यालाई हामीले केही मात्रामा हल गर्न सक्छौँ। अब जहाँसम्म तपाईँको चाहिँ स्वाभिमानयुक्त तपाईँको सरकारको कुरा छ, अब जनताले जति सरकारमाथि दबाब सृजना गर्न सक्यो त्यति सरकारले यो बारेमा निर्णय लिन सक्छ। जस्तै यही बारेमा मैले तपाईँलाई बताऊँ, नेपाल कम्युनिस्ट पार्टीको बैठकमा, अहिलेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको बैठकमा यद्यपि कालापानी, लिपुलेक र लिम्पिया धुराको नक्सा भूभागलाई समेटेर नक्सा जारी गरेको तपाईँको चाहिँ प्रशंसा, त्यसको तपाईँको चाहिँ जस वा त्यसको क्रेडिट केपी ओलीलाई गयो। तर केपी ओली त विरुद्धमै हुनुहुन्थ्यो त।
केपी ओलीको भनाइ के थियो भने जग्गा पाइसकेपछि पो तपाईँको चाहिँ नक्सामा लिएर जाने हो। जग्गा प्राप्त नगर्दै नक्सा बनाउने कुरा यो तपाईँको यस्तो काम हामीले गर्न हुन्न भनाइ थियो। तर बाहिरको दबावका कारणले गर्दा केन्द्रीय कमिटीले के गर्यो भने उनलाई अल्पमतमा पारिदियो। 5 जना बहुमतमा भए। बहुमतमा भएका कारणले गर्दाखेरि हिजो कालापानी सहितको भूभागलाई नक्सामा सामेल गर्नुपर्छ भन्ने कुराका विरोधी तपाईँ चाहिँ केपी ओली के भइदिए भन्नुहुन्छ भने त्यसका महान नेता भइदिए, हेर्नुहोस्, समर्थक भइदिए। कुरा त प्रष्टै छ नि। ठिक त्यसै प्रकारले एमसिसीको बारेमा पनि तपाईँले हेर्नुभयो भने एमसिसीको बारेमा व्यापक तपाईँ विरोध छ, उनीहरूभित्र पनि विरोध छ। ठिक त्यसै प्रकारले यो नागरिकताको सवालमा पनि भन्नुहुन्छ भने 2 वर्षदेखि राज्य व्यवस्था समितिमा थन्कियो। यो कानुन आउने बित्तिकै हाम्रो पार्टीले राष्ट्रिय जनमोर्चाले 7 वर्ष प्रावधानसहित संसद सचिवालयमा तपाईँको चाहिँ संशोधन प्रस्ताव दर्ता गरेको छ भने यो सबै विरोधका कारणले गर्दाखेरि उसले एउटा तपाईँ बाध्यात्मक अवस्थामा त्यो बाटो लिन पुग्यो भने जति जति तपाईँ जनताको राष्ट्रियताप्रति जागरण हुन्छ, जनचेतना हुन्छ, उनीहरूले सरकारलाई त्यही मात्रामा दबाब पनि दिन्छन् र सरकारले जनचेतना वा जनताको मतभन्दा बाहिर जान उनीहरूका लागि सम्भव हुन्न। त्यस्तो भयो भने सरकारलाई केही तपाईँको चाहिँ राष्ट्रियताका पक्षमा अडा लिन सम्भव हुनेछ। अन्यथा तपाईँको नेपालमा अहिले जुन पालो कहिले काङ्ग्रेस आउँछ, कहिले नेकपा आउँछ वा मधेसवादी आउलान्, यिनीहरू यो वा त्यो रूपमा भारतसँग एट्याचमेन्टमा छन् कि भारतको स्वार्थको बरखिलाफ गरेर यिनीहरूले काम गर्न सक्दैनन्। त्यो गर्ने भनेको के हो भने जनताको दबाबमा हो। जनताले कति मात्रामा दबाब सिर्जना हो, जनतालाई कति मात्रामा दबाब त्यसले मात्रै नेपाली राजनीतिक दल र नेताहरू राष्ट्रियता, स्वाभिमानता, अखण्डताको पक्षमा केही हदसम्म बोल्न सक्छन्। होइन भने नेपाली राजनीति प्रत्यक्ष अप्रत्यक्ष रूपमा सधैँ भारतकै प्रभावमा रहेको छ, रहिरहनेछ। मैले 70 सालको निर्वाचनको तपाईँलाई स्मरण गराऊँ। अमरेश कुमार सिंह त काङ्ग्रेसभित्रको अब बदनाम मान्छे, हेर्नु सबैले उसलाई भारतीय भन्छन्। उनले तपाईँ भारतको पक्ष लिएको कारणले गर्दाखेरि उनलाई स्पष्टीकरण माग्ने काम भयो काङ्ग्रेसबाट। अमरेश कुमारले के भने मसँगै सुशील कोइराला गएर निर्वाचन लड्नका लागि 8 करोड ल्याएको होइन दूतावासबाट। उनले 8 करोड ल्याउन हुने अनि मैले भारतको पक्ष लिन नहुने भने यसरी तपाईँले हेर्नुभयो भने निर्वाचनमा भारतीय दूतावासले काङ्ग्रेसलाई चुनाव लड्न पैसा दिन्छ, एमालेलाई पैसा दिन्छ। अब मधेसवादीहरूको बिचमा त पैसा पाउनका लागि उनीहरूका बिचमा झगडाइ हुन्छ भने यी शक्तिहरूले भारतको स्वार्थभन्दा बाहिर गएर काम गर्न सक्दैनन्। अहिले तपाईँले नेकपाका कयौँ नेताहरूका छोराछोरीहरू हुन्छ भने दूतावासको सिफारिसमा छात्रवृत्तिमा भारतमा एमबिबिएस पढ्न गएका छन्। काङ्ग्रेसका नेताका चाहिँ छोराछोरीहरू एमबिबिएस पढ्न गएका छन्। अझ तपाईँलाई चाहिँ भन्यो भने दूतावासकै खर्चमा कतिपय पार्टीका क्यान्टिनहरू चलेका छन् भने यी पार्टीहरूले भारतको स्वार्थभन्दा बाहिर गएर काम गर्न सक्दैनन्। तर हाम्रो पार्टीको लगातारको प्रयत्न, राष्ट्रवादी शक्तिहरूको लगातारको प्रयत्न र जनतामा राष्ट्रियताप्रतिको जागरणको परिणाम के भइदिन्छ भने उनीहरूलाई पनि तपाईँको चाहिँ जनताको जनमतभन्दा विपरीत जान गाह्रो पर्छ। जस्तै मधेसवादी पार्टीको कुरा भन्नु न, अहिले मधेसवादी पार्टीहरू जुन राष्ट्रियताको सवालमा अर्थात् नक्सालाई सार्वजनिक गर्ने कुरामा जुन संसदमा एक ऐक्यबद्धता देखाए त्यो उनीहरूको खासमा भित्री मन भएर हो र होइन नि। जनमतलाई क्रस गर्न सकेनन्, जनमतलाई अतिक्रमण गरेर चाहिँ जान सकेनन्। त्यति मात्र होइन, जनमतको दबावकै परिणाम सरिता गिरीलाई कारवाही गर्न पर्यो। नचाहँदा देखाउनका लागि मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ भने जस्तै स्थिति तपाईँको चाहिँ त्यो छ। त्यसले गर्दाखेरि जनताको जागरणमा यी कुराहरू भर पर्छन्। भनेपछि अझै हामीले धेरै वर्षसम्म विदेशी प्रभाव खेपी नै राख्नुपर्छ यदि हाम्रा राजनीतिक दल र नेताहरू निजी स्वार्थभन्दा माथि उठ्न सकेनन् भने। हजुर हो। र यतिखेर अब हामी लगभग कार्यक्रमको अन्ततिर पुगिसकेका छौँ। यहाँले अमूल्य समय उपलब्ध गराउनु भएको छ। अहिले विश्व कोरोनाले ग्रस्त भएको छ, विश्वभरि नै सबैले उत्तिकै मात्रामा समस्या झेलिरहेका छन् र हाम्रो देशमा हामी कोरोना सङ्क्रमण हुनु पूर्व हामीले पर्याप्त समय पनि पाएका थियौँ। 3-4 महिना पछाडि मात्रै हाम्रोमा सङ्क्रमण पुगेको थियो र सरकारले अहिले पनि कम्प्लिट रूपमा त्यसलाई कन्ट्रोल गर्न सकेका छैन। के कारण होला? यसो चाहिँ कन्ट्रोल गर्ने वा नगर्ने भन्ने कुराहरू त सरकारको तत्परतामा त्यो भर पर्दैन होइन। यो एक प्रकारको महामारी हो, सङ्क्रामक रोग हो, विश्वभरि नै त्यसले आफ्नो एउटा प्रभावमा पारेको छ। तर यसलाई रोकथाम गर्नका लागि पूर्व तयारीका कुराहरू वा अहिलेका तयारीका कुरा पनि तपाईँले हेर्ने हो भने यो बडा भद्रगोल प्रकारको सरकारको देखिएको छ। हेर्नुहोस्, किनभने अब चीनमा महामारी सुरु भइसकेको थियो। अब करिब मलाई लाग्छ पुष 15मा उसले उता लकडाउनको घोषणा गरिसकेको थियो। अब यतातिर सरकारले चाहिँ तयारी गर्नुपर्ने, यहाँ चैत्र 11 गते लकडाउन गरिसकेपछि मात्रै बल्ल हाम्रो सरकार औषधि खोज्नमा लाग्यो। हेर्नुहोस्, सरकारको बुद्धि नै
त्यो औषधि पनि के भयो भनेर भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय बजारमा त औषधि त सर्टेज भइहाल्यो हेर्नुहोस्। त्यसपछि कालो बजार त त्यहाँ पनि हुने भयो होइन। अब अहिले तपाईँले अन्तर्राष्ट्रिय बजारमा औषधिको अपर्याप्तताका कारणले गर्दाखेरि भारतमा रेलको सिट बनाउने कयौँ कम्पनीहरूले मास्क बनाइरहेका छन्। अब कम्पनी नै चेन्ज गर्नु पर्यो हेर्नुहोस्। अब मास्कको आवश्यकता छ, भेन्टिलेटरको आवश्यकता छ, अक्सिजनको आवश्यकता छ होइन। क्युबा र जर्मनी बाहेक अरू मुलुकसँग छैन हेर्नुहोस् होइन। त्यसपछि गएर चीनसँग हो र अन्तर्राष्ट्रिय बजारमै अब औषधिको तपाईँको चाहिँ सर्टेज भइसक्यो। स्वाभाविक रूपले कालोबजारी हुने कुरा स्वाभाविकै थियो र नेपालमा पहिला तपाईँको चाहिँ पाइराखेको जुन मूल्य थियो, जुन मूल्यमा त्यो उपलब्ध भइराखेको थियो त्यसको 6 गुणा 7 गुणा 8 गुणा तिर्न पर्यो। जस्तै नेपालमा सर्जिकल मास्कलाई 8 रुपियाँ 9 रुपियाँ 10 रुपियाँ पर्छ, सेनाले ल्याएको 58 रुपियाँ तिरेर ल्यायो हेर्नुहोस्। हजुर। अब सबैभन्दा चोखो सेना भनेर भनेको थिएँ, सेना समेत तपाईँको चाहिँ मुछियो भने यसरी तपाईँले हेर्नुभयो भने जुन योजनाका साथ सरकार चाहिँ लाग्नुपर्ने थियो त्यो योजनाका साथ सरकार लागेन। सरकारका हरेक नीति भद्रगोल प्रकारका देखा परे हेर्नुहोस्। अब हामीले सुरुमै भन्यौँ भारतमा भएका मान्छेलाई नेपाल ल्यायौँ किनभने असङ्गठित क्षेत्रमा काम गरिरहेको सङ्ख्या त बढी छ भारतमा। दिल्लीमा मात्रै हाम्रो सुदूरपश्चिमका 2 लाख मान्छेहरू छन् असङ्गठित क्षेत्रमा काम गर्ने। होटलमा, रोडमा, अरू तपाईँको चाहिँ ठाउँमा काम गर्नेहरूको सङ्ख्या सुदूरपश्चिमका मात्रै 2 लाख छन्। अब होटल बन्द भएपछि कहाँ जान्छन्, दुकान बन्द भएपछि कहाँ जान्छन्, कपडाका मिल बन्द भएपछि कहाँ जान्छन्। तिनीहरूलाई हामीले तपाईँको चाहिँ इन्डियामा सङ्क्रमण नहुँदै ल्याऊँ भनेर भन्यौँ, सरकारले त्यसमा ध्यान दिएन। अझ सीमा नाकामा आएका मान्छेलाई पनि लामो समय रोक्ने काम भयो क्वारेन्टाइनमा, जसको परिणाम के भयो भने भारतबाट आएका मान्छेले त्यो सङ्क्रमण लिएर आए। अब बल्ल तपाईँको प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ भारतको तपाईँको चाहिँ कोरोना भाइरस त कडा रहेछ भनेर हेर्नुहोस्। भने यसरी सरकारका जुन नीतिहरू छन् तयारीको सवालमा, व्यवस्थापनको सवालमा, योजनाको सवालमा त्यो बडा भद्रगोल प्रकारको छ। र दोस्रो कुरा प्रशासन यन्त्रले पनि कोरोनाको नियन्त्रणको सवालमा सरकारको नीतिलाई साथ दिइराखेका छैन। भ्रष्ट व्यक्तिहरू छन्, भ्रष्ट व्यक्तिहरूले यही हो समय कमाउने भन्ने प्रकारको उनीहरूको तपाईँलाई देखा परिराखेको छ। दोस्रो कुरा अब यो विश्व स्वास्थ्य सङ्गठनले पनि लगातार आफ्ना नीतिहरू परिवर्तन गरिराखेको छ, जसको परिणामले पनि एउटा भयावहको स्थिति तपाईँले ल्याइराखेको छ। जस्तै अहिले भनौँ न, अहिले नयाँ नीति के आएको छ भने पिसिआरबाट पोजिटिभ देखेका मान्छेलाई पनि क्वारेन्टाइनमा घर नराख्ने, घर पठाइदिने भनेर भनेको छ। उनीहरूमा कुनै लक्षण देखा परेको छैन भने सेल्फ क्वारेन्टाइनका कुराहरू तपाईँले गरिदिएको छ हेर्नुहोस्। भने कहिले 14 दिन भन्छन्, कहिले 21 दिन भन्छन्, कहिले तपाईँ आरडिडी पोजिटिभ भएकालाई तपाईँको चाहिँ राख्ने भन्छन्, कहिले पिसिआर पोजिटिभ आएकालाई पनि घर पठाउने भन्छन्। यसले के गरिराखेको छ भन्नुहुन्छ भने समाजमा एक प्रकारको त्रासलाई एउटा तपाईँको चाहिँ अन्यलताको एउटा तपाईँको चाहिँ स्थिति छ। दोस्रो कुरा अब यो महामारीका सँग जुझ्नका लागि नेपालसँग जनशक्ति पनि छैन हेर्नुहोस्। स्रोत साधनको पनि अभाव भयो, सरकारको पनि भद्रगोल नीति भयो। दोस्रो कुरा यहाँका कर्मचारीको मनोवृत्ति पनि के छ भने रिस्क जोखिमपूर्ण काम चाहिँ गर्न नचाहने, उम्किन चाहने मनोवृत्ति छ। यी सबै कारणले गर्दाखेरि जुन प्रकारले योसँग हामी चाहिँ जुझ्नुपर्ने हो त्योसँग हामी चाहिँ जुझ्न सकेका छैनौँ। अब अहिले सरकारको आफै भनाइ के छ भने 91,000 सङ्क्रमित पुग्छन् भनेर सरकारले नै अब प्रक्षेपण गरेको छ हेर्नुहोस्। अब मलाई लाग्छ त्यति पुग्छन् पनि, किनभने करिब करिब 11,000 त हामी पुगिसकेका छौँ। अब 11,000लाई 5ले गुणा गर्नुहोस्, 55,000 त त्यसै हुन्छन्। अब बर्खा त सुरु भएकै छैन हेर्नुहोस्, बल्ल तपाईँ चाहिँ स्टार्टिङ भएको छ भने अब यो 91,000 मान्छेलाई व्यवस्थापन गर्ने, यिनीहरूको उपचारको कुरा, नियन्त्रणको कुरा, खोदा पहाड निक्ला चुवा भन्छ नि, सरकारले छुट्याएको रकम 6 अरब भन्नुहोस् त। कोरोना रोकथामका लागि सरकारले छुट्याएको रकम छ 6 अरब होइन। 1.5 महिनामै सरकारको तपाईँको चाहिँ खर्च आयो 8.5 अरबको। भने अब सरकारको सोचाइ के भयो भने अबको 1.5 महिनामा कोरोना सन्चो हुन्छ नेपालमा, 6 अरब भए पुग्छ। भने यसरी तपाईँको चाहिँ हरेक कुरामा के छ भने सरकारको योजना बडा तपाईँको चाहिँ भत्ताभुङ्ग भद्रगोल प्रकारको देखिएको हुनाले जनतामा अन्यलता तपाईँको चाहिँ छ। तैपनि एउटा खुसीको कुरा के छ भने जुन रेटमा अरू ठाउँमा मान्छेहरू मरिराखेका छन्, अब त्यो रेटमा तपाईँको चाहिँ नेपाल अझै प्रवेश भएको छैन। अब कयौँमा लक्षणहरू पनि देखा परेका छैनन् कोरोना पोजिटिभ भने पनि। अब अहिले पनि हामीले चाहिँ गर्ने के हो भन्नुहुन्छ भने अत्यावश्यक काम बाहेक बाहिर नजाने कुरामा हामी सबैले तपाईँको चाहिँ ध्यान दिन पर्यो। सामाजिक दूरी तपाईँको चाहिँ कायम गर्न पर्यो। र त्यसपछि गएर अब सरकारले स्वास्थ्यको क्षेत्रमा ल्याएका जुन नीति निर्देशनहरू छन् त्यसलाई हामीले कडाइपूर्वक पालना गरी चाहिँ जानु पर्यो। त्यो गर्न सक्यौँ भने हामीले अब कोरोनामाथि तपाईँको चाहिँ जित हासिल गर्छौँ। विश्व मानव जातिले अब विभिन्न रोगमाथि तपाईँको चाहिँ जित हासिल गरेका पनि छन् हेर्नुहोस्। अब कयौँ पटक 6 लाख 7 लाख 8 लाख मान्छेहरू पनि मर्ने गरेका छन्। अब अहिले पनि हामीले हेऱ्यौँ भने अब HIV एड्सको अहिलेसम्म
औषधि तपाईँको चाहिँ पत्ता लाग्न सकेको छैन, त्यसको रोकथाम हुन्छ, नियन्त्रण हुन्छ, तर त्यसलाई निको पार्ने औषधि त बनेको छैन। तैपनि त्यसका विरुद्ध पनि तपाईँको चाहिँ फेरि के छ भने जुधिराखेको छ। अब कोरोनाको औषधिका लागि 1-1.5 वर्ष लाग्ने भनेर विश्व स्वास्थ्य सङ्गठन नै भन्दैछ। त्यो औषधि पनि पुरा क्युरेटिभ हुने हो कि वा त्यही प्रिभेन्टिभ हुने हो, त्यो पनि केही भन्न सकिन्न। HIV एड्सको उदाहरण हाम्रो अगाडि छ। तैपनि सार रूपमा के हो भने विश्वमा बेला बखानमा देखिने जुन यस प्रकारका महामारीहरू छन्, त्यो महामारीमाथि विश्व मानव जातिले नियन्त्रण तपाईँको चाहिँ कायम गरेका छन्, त्यसमाथि विजय प्राप्त गरेका छन् र मलाई विश्वास छ यो महामारीमा पनि विश्व मानव जातिले कोरोनाका विरुद्ध विजय प्राप्त गर्छ। हस्त धन्यवाद। यहाँले नागरिकता विधेयक र यसका सकारात्मक नकारात्मक पक्षका बारेमा प्रकाश पार्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँहरूको यो लोकप्रिय फार वेस्ट टिभीलाई पनि मैले चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन मेहनत छ त्यो प्रशंसनीय छ। तपाईँहरूसँग आफूसँग साधन स्रोतको अभाव छ। मलाई लाग्छ अब एउटा थाहै प्रकारको स्टुडियो र त्यहाँ आवश्यक पर्ने तपाईँ सामग्रीको अभावका बावजुद पनि तपाईँहरूले घुम्ती रूपमा विभिन्न मान्छेलाई भेटेर वा विभिन्न संस्थाहरूलाई भेटेर वा पश्चिमका विभिन्न घटनाहरूलाई लिएर जुन कार्यक्रमहरू तपाईँहरूले प्रोडक्सन गर्ने गर्नुभएको छ, यसले सुदूरपश्चिममा र सिङ्गो नेपालमा जनचेतना फैलाउनका लागि यसले मद्दत गरेको छ। तपाईँहरूको कामको मैले प्रशंसा पनि गर्न चाहन्छु।